नमस्कार कोरोना टाइम पास न्यूजमा स्वागत छ मस्कार म अरुण कुमार मेहता विश्वभरि पहिलेदेखि नै देखिएको कोरोना नेपालमा भने चैत मसान्तमा देखिनुको कारण विज्ञहरूले पत्ता लगाएका छन् विज्ञहरूको अनुसार फागुनमा धेरै भाग्य मानिहरूले बिहे गरेको हुनाले चैतमा कोरोना देखिएको हो यसै गरी नेपाल जनसंख्या विभागले आगामी वर्ष नेपालको जनसंख्या तीन करोड़बाट चार करोड़मा जाने आशंका व्यक्त गरेका छन् लकडाउनको मौका परि जोड़ीहरू चौविस घण्टा घरभित्रै बस्नु परेकोले जनसंख्या बढ़नु स्वाभाविक हो अर्का एक विज्ञले बताउनु भयो यसै गरी नेपाल पूर्ण रूपले लकडाउन हुँदा स्वास्नी पीड़ितको संख्या दिनदिनै बढ्दै गएको छ भारतका चर्चित क्रिकेटर शेखर धवान पनि स्वास्नी पीड़ित परेको भिडियो भाइरल भएसँगै नेपालमा पनि ह्वातै बढ़ेको स्वास्नी पीड़ितहरू फिहान बेलुकी भाँड़ा माझ्न त छँदैछ तर बच्चाले हगेको छेरेको कपड़ा पनि धुनु परेको एकजना स्वास्नी पीड़ितले जानकारी गराउनु भयो यसै गरी कोरोना र लकडाउनको मौका छोपी गलत समाचार र जथाभावी हिटटुल गर्नेहरूलाई नेपाल प्रहरीले अगाडि पछाडि रातै हुने गरी रामधुलाई गरेको भिडियो सार्वजनिक हुँदा सड़कमा भीड़भाड़ कम भएको स्रोतले दावी गरेको छ नेपाल पूर्ण लकडाउन हुँदा ब्यूटी पार्लरहरू बन्द हुँदा शहरबाट गाउँ झरेकी अप्सराहरू चुड़ेल जस्ती देखिँदा गाउँ नै आतंकित भएको छ हस्त अहिलेलाई समाचार यति नै फेरि पनि तपाईंसँग भेट हुने नै छ मन परे लाइक र शेयर गर्नुहोला म अरुण कुमार मेहता अहिलेलाई विदा लिन चाहन्छु धन्यवाद